कोरोना महामारीका कारण असहज अवस्था बेहोरिरहेको नेपालका लागि बुधबारको दिन ऐतिहासिक बनेको छ नेपालमा आइपुगेको कोरोना विरुद्धको दस लाख डोज वितरणका लागि राष्ट्रिय खोप अभियान सुरु गरेसँगै कोरोना महामारीका कारण थिलथिलो बनेको अवस्थामा राहत अनुभव महसुस गर्न सक्ने अवस्था, अवस्था भएको हो बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक कार्यक्रम मार्फत अभियानको उद्घाटन गरेसँगै मुलुकभर सातै प्रदेशमा एकैसाथ खोप लगाउने कार्यक्रम सुरु भयो सातवटै प्रदेशमा रहेका बैसठी अस्पताल उपत्यका सत्र अस्पताल र एक सय बिसभन्दा बढी खोप केन्द्रबाट खोप लिने सूचीमा रहेका व्यक्तिलाई एकैसाथ खोप दिएको हो पहिलो चरणमा एम्बुलेन्स तथा सब वाहन चालक र सचालक प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी लगायतका अग्रपङ्क्तिमा खटिने कर्मचारीलाई दिइने गरी अभियान सुरु भएको छ विश्वमा खोप उत्पादन भई प्रयोगको चरणमा गएसँगै नेपालमा पनि खोप ल्याउने प्रतिबद्धता सरकारले यसअघि जाहेर गरेको थियो सरकारले पहिलो चरणमा सो प्रतिबद्धता अक्षरस कार्यान्वयन गर्न सफल भयो बुधबारको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई आवश्यक खोप भित्राउने पहल भइरहेको र तीन महिनाभित्र सम्पूर्ण नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ नेपालले खोप भित्राउनका लागि गरेको गृह र हालसम्म देखिएको तदारुकताका कारण यसमा विश्वस्त हुन सक्ने आधार रहेको देखिन्छ यतिबेला विश्वभर नै खोपको माग उच्च रहेको छ विश्व जगतलाई कोरोना भाइरसको संक्रमणले नराम्ररी प्रभावित पारेकाले विश्वका शक्ति राष्ट्रहरू अहिले खोप निर्माता कम्पनीसँग खोपको लागि सिधै सम्पर्क स्थापित गर्दै खोपमा अग्र अधिकार लिने होडबाजीमा छन् तर यही बीच नेपालले कुल जनसङ्ख्याको साढे तीन प्रतिशतभन्दा बढीलाई पुग्ने संख्यामा खोप ल्याउन सफल भयो सरकारले खोपका लागि गर्दै आएको कुटनैतिक पहलका कारण पनि विश्वभर खोप लगाउने क्रम सुरुवात हुँदा नै नेपालले खोप ल्याउन सकेको देखिन्छ खोप लगाउन सुरु गरिएका अधिकांश मुलुकमा अग्रपङ्क्तिमा काम गर्नेलाई खोप लगाउने र कुल जनसङ्ख्याको दुईदेखि चार प्रतिशतलाई खोप लगाइरहेको आँकडा बाहिरिरहेको छ यसले नेपाल खोप पाउने मुलुकको दौड़मा पछि नरहेको प्रष्ट पारेको छ अहिले अक्सफोर्ड विश्वविद्यालय र अक्स्ट्राजेनेका कम्पनीले संयुक्त रूपमा निर्माण गरेको खोप उत्पादन गरिरहेको भारतले समेत हाल नेपालकै हाराहारीमा जनसङ्ख्याको अनुपातमा खोप लगाएको देखिन्छ अहिलेको अवस्थामा नेपालले समानुपातिक रूपमै खोप पाउनुले आगामी दिनमा थप खोप आयात भई कोरोना महामारीबाट मुक्ति पाइने आश गर्नु गलत हुने छैन नेपालमा कोरोना विरुद्धको खोप आएको एक साता मात्रै भएको छ यो एक साताको बीच सातै प्रदेशमा खोप पठाई बुधबारबाट खोप अभियान नै सुरु गर्न सक्नुलाई सरकारको सफलताको रूपमा विश्लेषण गरिएको छ नेपालमा जारी राजनैतिक सङ्कटका बीच सरकारले खोप अभियानलाई प्राथमिकता दिई कोरोना अन्त्यको प्रयास गर्नु सराहनीय छ दस लाख डोज खोप ल्याई वितरण गरे पनि सरकारको चुनौती अहिले सकिएको छैन कोरोना महामारीको उच्च जोखिममा रहेकाहरू अझै ठुलो सङ्ख्यामा जनमानस खोपको प्रतीक्षामा छन् खोपको मूल्य यसअघि अपेक्षा गरिएभन्दा सस्तो रहे पनि विश्वभर खोपको माग हेर्दा नेपालले थप खोप ल्याउन जोरदार रूपमा कुटनैतिक प्रयास जारी राख्नुपर्ने देखिन्छ अहिले नेपालमा देखिएको राजनीतिक सङ्कटका कारण सरकारलाई काम गर्न असहज अवस्था भए पनि यी सबै चुनौती पन्छाई पर्याप्त मात्रामा खोप ल्याएर नागरिकको जीवन रक्षामा लाग्नु सरकारको प्रमुख दायित्व हो माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो